only one bread र Passover लाई सँगसँगै हेरिनुपर्छ हैन, त्यो कुरा त हामीले थाहा पाइसक्यौ र बिब्लिकली र हिब्रू क्यालेन्डर अनुसार आज येशू प्रभुको बडी चाहिँ पृथ्वीको गर्भमा थियो यो टाइममा हैन, हामीले त्यो कुरा बिहान हेरिसक्यौ र अहिले हामी के हेर्न लागेका छौं भन्दाखेरि चाहिँ हामीले आज बिहानी स्पेशल सबातको बारेमा लेवितेशले बताएको कुरालाई हेर्यौं, कसरी दिन चाहिँ कहिले सुरु हुन्छ साँझमा। जस्तो अब आज के बार हो, यहाँ बिहीबार हो, अब 3 बजे हो हैन। अब शुक्रबार चाहिँ बाइबलको शुक्रबार चाहिँ अब कति बेला सुरु हुन्छ? अब 5 बजे त भन्न मिल्दैन, तर जति बेला साँझ पर्छ पनि होइन, घाम अस्ताउँछ। त्यही भएर न्युजहरुमा इम्पोर्टेन्ट कुरा दिन्छ नि है, भरे बेलुका घाम यति बेला अस्ताउँछ र बिहान यति बेला उदाउँछ। वास्तवमा तिनीहरूले बिब्लिकल प्याटर्नलाई नै के गर्दैछ, फलो गर्दैछ। सो यो कुरा हामीले जान्न पाएकोमा हामीले प्रभुलाई धन्यवाद दिनुपर्छ। मैले अघि नै भने यो दिनको विषयमा अथवा बारको विषयमा के गर्ने विषय होइन, यो वाद विवाद गर्ने विषय होइन, तर वचनले के भन्छ। ओके, अनि धेरैचोटी हामीले ह्युमन मेड ट्रेडिसन्सलाई ब्रेक गर्दै गर्दा कतिपल्ट गाह्रो पनि हुन्छ हैन, तर मान्छेले बनाएको कुनै पनि नियमलाई बाइबलले मान्दैन। बाइबल को सिद्धान्त जहिले पनि त्यही रहन्छ। तर हामीले जे पनि कुरा सिक्दै छौं बिब्लिकली अथेन्टिक कुरालाई सिकिराखेको छौं है त। र अन्तमा हामीले के हेरेको थियौं भन्दाखेरि कसरी अनलिभन्ड ब्रेडको महत्त्व हाम्रो जीवनमा, यानि कि नेपालीमा भन्यो भने अ खमीरी रोटीको हाम्रो जीवनमा महत्त्व छ भनेको दुईटा कुरालाई हेर्दै थियौं। पहिलो कोरिन्थी हैन, अघि हेरिसक्यौ हामीले 5 को 7 र 8 मा दुईटा कुरा, यीस्ट यानी कि खमीरले दुईटा कुरा बताउँछ। के भनेको थियो हामीले? कुकर्म र दुष्टता। अनि यो चाहिँ जीवनबाट निकाल्नु र हामी केबाट भएर जानु? बाप्तिजमबाट भएर जानु। इजरायलीहरूले कुन बाप्तिजमबाट भएर गए? कसको बाप्तिजमबाट थियो? मोसाको बाप्तिजम। यस, यो राइट, लाल समुद्रमा मोजेस बाप्तिजमबाट भएर गयो। अनि यसलाई वचनले पनि हामीले के गर्यौँ, त्यसलाई जस्टिफाई गर्यौँ। रोमी 6 को 4 अनि पहिलो कोरिन्थी 10 को 1 र 2 पद अनुसार पौलले पनि भनेका छन् कि हाम्रो पुर्खाहरू चाहिँ केबाट भएर गए? बादल मुनि अनि पानी हैन, लाल समुद्र 2 फाक हुँदाखेरि बाइबलले के भनेको छ? 2 तिर समुद्र चाहिँ के भयो? थुप्रियो र पानी भित्रबाट भएर उनीहरू। सो दैट वाज द सिम्बल अफ द ब्याप्टिजम। अब अगाडि बढ्दै जाँदा उनीहरूको जीवनमा थुप्रै कुराहरू डिल हुन बाँकी छ त्यहाँनिर। तर अहिले भने हामी यो पासओभर अनि अनलिभन्ड ब्रेड, अनलिभन्ड ब्रेड भनेको यीशु गाडिनु भएको चिन्ह हो। फर्स्ट फ्रुट आउन बाँकी नै छ, उहाँ बौरी उठेको कुरा सिक्न बाँकी नै छ। तर वाट इज टु बी भरिड अथवा वाट आर द थिङ्स टु बी भरिड, अब के कुरा गाडिनुपर्छ भन्ने कुरालाई हामी अलिकति हाम्रो जीवनको, यु अन्डरस्ट्यान्ड, त्यो अखमीरी रोटी पनि स्वयं को हुनुहुन्छ? येशू ख्रीष्ट नै हुनुहुन्छ सिम्बोलिकली। किनभने प्रस्थानको किताबमा येशू प्रभु शरीरमा प्रकट हुनु भएको थिएन, उहाँको प्री इन्कार्नेसन, नेपालीमा के भन्छौँ? पूर्व अवतार। अवतार भन्ने शब्द बिब्लिकल है, पूर्व अवतार चाहिँ देखा परि नै रह्यो हैन। जस्तो कि उहाँ सृष्टि भन्दा अगाडि नै हुनुहुन्थ्यो भनेर हामीलाई बाइबलले बताउँछ। पत्रुसले हामीलाई बताएका छन् कि उहाँ चाहिँ सृष्टिमा ज्येष्ठ हुनुहुन्छ, इज द लिडर, अल्टिमेट लिडर। सो यो लिडर भन्ने शब्द भन्दै गर्दा एउटा कुरा पनि भन्छु तिमीलाई, डु नट मेक अ पर्सन लिडर, Do not follow a person. Follow Jesus. He is our one and only ultimate leader. Man is the leader right now. So, कहिले पनि मान्छेको यो टिचिङ दिदै गरेर एउटा कुरा बुझ्नु मान्छेले के भन्दैछ मलाई कतिजनाले के भन्छ भन्दाखेरि हैन फलानोले भनेको त हुन्छ अरे त यसो गर्दा पनि अथवा नगर्नु अरे त तर मेरो भनाइ के हो भने फलानो ढिस्कानोले के भन्छ भन्दा पनि वचनले के भन्छ वचन भनेको स्वयं यीशु ख्रीष्ट हो अनि येशू ख्रीष्टले के भन्नुहुन्छ यो विषयमा त्यो चाहिँ पत्ता लगाउन जरुरी छ किनभने मैले भने येशू ख्रीष्ट नै सृष्टिको प्रारम्भ भन्दा पनि अगाडिदेखि हुनुहुन्छ सो उहाँ चाहिँ मती 1 अध्याय 2 अध्यायमा देखा पर्नु भएको चाहिँ त्यो चाहिँ शरीरमा थियो उहाँले आफूलाई के भनौं घटाएर स्वर्गबाट पृथ्वीमा आउनु उहाँको एउटा टाइमिङ थियो तर पिता हुनुहुन्थ्यो प्रभु येशू हुनुहुन्थ्यो पवित्र आत्मा हुनुहुन्थ्यो संसार सृष्टि हुन भन्दा पहिला देखि नै उहाँहरू हुनुहुन्थ्यो अनि योनाले भन्छ हुनुहुने जो हुनुहुन्थ्यो जो हुनुहुन्छ र जो हुन आउनु हुनेछ सो दैट इज कॉल्ड इटर्निटी त्यो चाहिँ अनन्तता हो हामी चाहिँ थियौं र छौं अनि येशूमा छैन भने हुँदैनौ फेरि गयो येशूमा छौं भने चाहिँ फेरि हुनेछौ दैट इज द होप एला चाहिँ साल्भेसनको आशा भनेर भन्छ आमेन दैट इज द होप अफ आवर साल्भेसन ऑलराइट येशू ख्रीष्ट सो कुनै पनि चाडको रिमेम्बर वन थिङ सातवटा चाडहरु मध्ये हामीले चाडटाको त कुरै गरेका छैनौ अहिले तीनवटामा पनि हामीले कम्प्लिट सिकिसकेका छैनौ आई एम स्टिल लर्निङ त्यो सातवटा चाडको केन्द्रबिन्दु चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ दैट्स द ब्युटी हो सो लीडर चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ अलराइट अनि येशू ख्रीष्ट पटक पटक देखा पर्नु भयो सृष्टिमै उहाँ देखा पर्नु भयो परमेश्वरले वचन बोल्नु भयो एभ्रिथिङ वाज क्रिएटेड इन एन्ड थ्रु जीसस क्राइस्ट हरेक कुरा चाहिँ येशू ख्रीष्टमा र येशू ख्रीष्टद्वारा नै सृजिएको थियो भलै विद्वानहरूले बाइबललाई यसरी पनि अर्थ्याउने अथवा परिभाषित गर्ने काम गर्छन् जस्तै के भन्छन् पुरानो नियम चाहिँ कसको युग थियो पिताको युग थियो पिता बढी सिनमा देखिनु भयो मत्ती मर्कुस लुका योहन्ना कसको युग थियो पुत्रको युग थियो येशू प्रभुको युग थियो अनि प्रेरित देखि कहिलेसम्म प्रेरित देखि अब अहिले यसरी चाहिँ भन्न सक्छौं हामीले प्रेरित देखि अहिलेसम्म हैन प्रेरित देखि प्रकाश होइन बाइबल त्यहाँ सिद्धिँदैन कतिले के भन्छ भन्दाखेरि अन्य भाषा त प्रेरितहरुको समयको हो अगमबानी अहिले छैन त्यसैले त्यो बाइबल नपढ्नु नि अन्त त्यो बाइबलबाट निकाल्दिनु रोमी निकाल्दिनु पहिलो कोरिन्थी ट्यापै निकाल नपढ्नु है त्यस्तोहरुले किनकि पहिलो कोरिन्थीले भन्छ अन्य भाषा बोल्नु त्यसैले गलाती नपढ्नु है 5:22 हरको फल पनि चाहिदैन त्यो उइलेको लागि त्यो फलहरु अहिले त पुरा फल चाहिदैन कपिला हुनु बस्नु बाइबलले त फलको कुरा गर्छ अन्त बुढो रोग भयो बस्यो अन्त हामीलाई प्रभुले जोडिनु भनेको चाहिँ केको रोगसँग हो दागको रुखसँग अंगुरको रुखसँग चिलाउनेको रुखसँग हैन नि त तिमीहरु के रे मेरो पिता किसान हुनुहुन्छ म चिलाउनेको रुख हो भनेर प्रभुले भन्नुभयो के भन्नु प्रभुले म दागको बोट हुँ तिमीहरु हाँगाहरु हौ ह ह हो अनि मैले पहिला पनि भनेको छु प्रभुले दाख नै अंगुर नै किन हाम्रो घरको अगाडि अंगुरको बोट थियो है कसले काट्यो थाहा छैन तर अंगुर मजाको कुरा के छ अरे अंगुरको चाहिँ अंगुरले फल्दै गर्दा के भन्छ अरे सबै मिलेरै बसौँला मिलेरै फलौँला भन्छ अरे प्रभुले अम्बको रुख पनि भन्नु भएन स्याउको रुख भनेको हुन्थ्यो नि त स्याउ चाहिँ एक एकवटा फल्छ, सिंगल सिंगल फल्छ, तर अंगुर चाहिँ सिंगल फल्छ? ह के त डबल फल्छ? के फल्छ? झुप्पा भन त। अंगुर चाहिँ झुप्पामा फल्छ। अनि वास्तवमा झुप्पा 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 हुन्छ नि, फेरि एकै झुप्पा त हुँदैन। अहिले खासमा चाहिँ यो क्वारेन्टाइन, यो लकडाउनमा चाहिँ नि म चाहिँ यो कुराको विश्वास गर्छु, अंगुरको झुप्पाको चाहिँ महत्त्व आउँदैछ। झुप्पा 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 हामी जम्मै क्रिस्चियन्सहरु एउटै हुन सक्दैनौँ है, हामी एक हौं भने नि म त्यो स्टेटमेन्टलाई मान्दिनँ। प्रभुले हामीलाई एउटै रोगमा विभिन्न झुप्पा बनाउनु भएको छ, तर क्वालिटी चाहिँ एउटै हो, क्यारेक्टर चाहिँ एउटै हुनुपर्छ। हाम्रो जीवनमा येशू प्रभुको चरित्र हुनुपर्छ, अदरवाइज चिलाउनेको रोग, सक्खाको रोग भयो भने चाहिँ बुढो रोग भयो, बस्यो। यसो पानी पर्दाखेरि एकछिन ओदिनु र घाममा शीतलता दिनु बाहेक उसले फल दिन सक्दैन। सो अंगुरको रोग भन्नुभयो प्रभुले, धाकको हाँगा हो तिमीहरू, ममा रह्यौ भने फलाउँछौ। मैले भने अंगुरले के भन्दै फल्छ अरे? सँगै फलाउँला, अति नटी टाइट भएर पनि एकअर्कालाई रगड्दै भए पनि कस्तो टाइट हुन्छ अंगुर। तर उसले आफ्नो त्यो ऊ कहाँ झुन्डिनु पर्ने त्यो उसलाई राम्रो थाहा हुन्छ। ऊ अर्काको लहरामा झुन्डिँदैन, फेरि लहरा चाहिँ आफ्नै हुन्छ, तर सँगै एक झुप्पा हुन्छ। अङ्ग्रेजीमा के भन्छ? बन्च अफ ग्रेप्स भन्छ होइन, बन्च हुन्छ त्यो, बन्च भन त। प्रब्लमले एक्लै फल्न दिनुहुन्न है, जसले पनि झुप्पामा फल्नुपर्ने हुन्छ। अनि बजारमा पनि अंगुरको दुईवटा भाउ हुन्छ नि, अंगुरको दुईवटा भाउ हुन्छ। एउटै टोकरीमा राखेको अंगुरको दुईटा भाव हुन्छ। त्यो लडी गएको अंगुरहरू हुन्छ नि, झुप्पाबाट चुडिएको, यसो डल्ला पारेर 20 रुपियाँमा लानुस् न भन्छ। चुडिएको चाहिँ झुप्पा 20 रुपियाँमा दिन्छ, 100 रुपियाँ पावा। जब झुप्पामा छ नि हाम्रो जीवनको अर्थ हुन्छ। एक्लै जिउनु थाल्यो भने चाहिँ 20 रुपियाँमा झर्छ साथीहरू। मूल्य हो न त, मूल्य चाहिँ यसरी बुझिन्छ। त्यस कारणले गर्दाखेरि हामीले येशू प्रभुलाई नि जीवनको कुनै पनि ठाउँदेखि हटाउनु हुँदैन। हिज देयर फ्रम द बिगिनिङ टु द एन्ड, एन्ड होइन, टिल इटर्निटी। मैले अस्ति पनि यहाँ सिकाउँदै थिएँ घरमा, हाम्रो यो अर्थली लिभिङ, यानि कि हामी संसारमा जिउँदै गरेको चाहिँ यो एउटा के हो, इटर्निटीको लागि के हो, एउटा यो प्रिपरेसन्स मात्रै हो। रिहर्सल गरेको, हामीले प्र्याक्टिस गरेको यो चाहिँ फाइनल खेल्नु बाँकी नै छ, ग्रान्ड फिनाले बाँकी नै छ। यो त रिहर्सल मात्रै हो। हामीले संसारमा मात्रै जीवन बुझ्यौँ भने चाहिँ द एन्ड भएको दिन सकिन्छ, होइन। कसैले भनेको छ नि, आवर एन्डिङ इज गड्स बिगिनिङ भन्छ नि, हामी अन्तिम चाहिँ परमेश्वरको सुरु हुनु हो थुप्रो कुरामा। अलराइट, र आज हामीले यो कुरा बुझ्दैछौँ, पासओभर ल्याम्ब येशू ख्रीष्ट, आमेन। अनलिभन ब्रेड को येशू ख्रीष्ट, के आँटाको डल्लो, त्यो त के मात्र हो, एउटा सिम्बल मात्रै हो। आँटाको डल्लो त सिम्बल मात्रै हो, गहुँ, गहुँको धुलो त्यो त सिम्बल मात्रै हो, चिन्ह मात्रै हो। तर अखमेरी रोटी को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। अनि फेरि हामी सिक्छौँ पछि फर्स्ट फ्रुट, यानि कि पहिलो फल येशू नै हुनुहुन्छ, त्यसको बारेमा सिक्छौँ। तर यो बीचमा एउटा क्लियर पिक्चर बुझला, यहाँनिर सबले मलाई हेर त, एउटा क्लियर पिक्चर बुझला। क्लियर पिक्चर भन त, स्पष्ट तस्बिर भन त। यहाँ बुझ्नुपर्ने एउटा स्पष्ट तस्बिर चाहिँ के छ भने नि, पासओभर होस् चाहे अनलिभन्ड होस् चाहे फर्स्ट फ्रुट होस्, यो तिनटाको अब यता पेन्टिकस्ट, टेबरनेकल्स, एटोनमेन्ट र के छ लास्टमा, ओ माय गॉड, लास्ट फेस्ट, हार टेबरनेकल्स, ट्रम्पेट्स, लास्टमा छाप्रवास, यसलाई नछुइकन तिनटा मात्रै हेर्दैछौँ अहिले हामीले, होइन? के पासओभर, अनलिभन र फर्स्ट फ्रुट हेर्दै गर्दा एउटा कुरो आज के पिक्चर क्लियर बुझ्नु भने नि, यो तिनटै फेस्टिभलको कोर कुरा चाहिँ, मुख्य कुरा चाहिँ को हुनुहुन्छ? यति बुझ्यो होइन? तर येशू ख्रीष्ट लाई यो फेस्टमा परम प्रभुले फिस्टमा राख्नु भएको कारण चाहिँ एउटा त्यो फेरि उद्देश्य छ। रिमेम्बर अर्को देख्नुपर्ने पिक्चर चाहिँ परमेश्वरले पापलाई डिल गर्दै हुनुहुन्थ्यो यो फेस्टिभलबाट। हेलो यो फिस्टबाट किन मनाउने? फिस्ट कसले मनाऊ भनेको छ? फिस्ट तिमीलाई यो नट अ जु सपोज, तर स्पिरिचुअली हामी के हौ? आत्मिक यहुदीहरू हौ। अस्ति हामीले हेर्यौं नि गलातीको 3 अध्यायमा, यदि हामी येशू ख्रिस्टलाई विश्वास गर्छौं भने हामी कसका सन्तान हौ? अब्राहमका सन्तान हौ। वी आर द स्पिरिचुअल इजरायलाइट्स, हामी आत्मिक यहुदीहरू हौ, इजरायलीहरू हौ। कन्फ्युज नहुने ल, इजरायली यहुदी र हिब्रू भनेको एउटै जाति हो। अलराइट आरुद्या, सो यहाँ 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 बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि 3वटा चाड भन त, 3वटा चाड, येशू ख्रिस्ट पाप। येशू ख्रिस्ट 3वटा चाडको मुख्य हुनुहुन्छ, जहिले पनि 3वटा चाड मात्रै हैन, सबै जीवनकै उहाँ त मुख्य नै हुनुहुन्छ। तर यो फ्रेम भित्र राखेर बुझ्दाखेरि पनि परमेश्वरको माइन्डमा चाहिँ फेरि अर्को कुरा छ। हाम्रो माइन्डमा चाहिँ के छ? चाड, के को चाड? क्रिसमस हाम्रो चाड, जबकि त्यो केमा छैन भने मैले बाइबलमा छैन। अनि येशू प्रभुले स्पष्ट रूपमा के भन्नु भएको छ भन्दाखेरि सम्झना के को गर? मृत्युको। जहिले जहिले कचौराबाट पिउँछौ र रोटीबाट खान्छौ मेरो मृत्युको के गर? सम्झना गर। हामीले मृत्युको सम्झना भन्दा बेसी के को सम्झना गर्दैछौँ? जन्मको सम्झना गर्दैछौँ। ह्याप्पी क्रिसमस, नराम्रो त होइन, तर बाइबलको उल्टा गर्दैछौँ हामीले। प्रभुले मेरो बर्थडे सम्झना गर, मलाई भन मेनी मेनी ह्याप्पी रिटर्न्स अफ द डे जीसस भन्नुभयो प्रभुले। बरु मेनी मेनी चाहिँ केमा भन्नुभएको छ? टेल मी, हामी बर्थडेमा के विस गर्छौँ? मेनी मेनी ह्याप्पी रिटर्न्स अफ द डे भनेको चाहिँ यो खुसीको दिनहरू तिम्रो जीवनमा आइरहोस्, बर्थडे फर्किरहोस् भनेको नि। प्रभुले मेनी मेनी चाहिँ के गर्नु भन्नुभएको छ? नो या के भन्यो? सपर, लर्ड सपर, प्रभु होस्। यो के गर्ने गर? अक्सर गर्ने गर, घरी घरी गर्ने गर, म भन्छु हरेक दिन गर्ने गर भन्नुभएको प्रभुले। खासमा चाहिँ गिभ अस आवर डेली ब्रेड। हाम्रो डेली ब्रेड भनेको चाहिँ कुतुक्स मात्रै बुझ्यो भने चाहिँ अप्ठ्यारो हुन्छ। फेरि कुतुक्स भनेको चाहिँ भात भनेकै फेरि किन प्रभुले ब्रेड भन्ने शब्द चलाउनु भयो? हाम्रो दिनभरिको खाना भन्नु पर्थ्यो नि त, खाना दाना होइन, एज अ ब्रेड। अक्सर गर्ने गर, मेनी मेनी ह्याप्पी बर्थडेज रिटर्न अफ द डे होइन कि रिटर्न अफ द ह्याप्पी बर्थडेज होइन, मेनी मेनी रिटर्न्स अफ द डेथ। मृत्युको चाहिँ सम्झना गरिबस घरी घरी। अलराइट, सो अब यहाँनिर क्रिसमस इम्पोर्टेन्ट देखिँदैछ कि सेभेन फिस्टमा हामी 3टा हेर्दैछौँ। अलराइट, यहाँ बुझ्यो। फेरि भन, म बुझाउनुको लागि अलिक रिपिट गर्दैछु है, कतिको अनुहार अलिकति के भएको जस्तो देख्दैछु, सुन्नेहरूको झन् के हुँदै होला। ओके, 3वटा चाड भन त, 3वटा चाड। येशू ख्रिस्ट पाप। येशू ख्रिस्ट पाप भनेको होइन है, तर अल्टिमेट उद्देश्य चाहिँ यसको के रहेछ? पापलाई अहिलेको भाषामा भन्नु भने डिलिट गराउनु। अंग्रेजीमा एउटा वर्ड छ नि इराडिकेट भन्ने शब्द सुनेको छ? इराडिकेट द सिन। पापलाई डिलिट भनेको त के हो? डिलिट भन्ने शब्द यहाँ राइट भएन, मेरो आत्माले यो शब्दलाई राइट मानेन। डिलिट भनेको के हो भन त? मेटाउनु मात्रै हो, कहीँ न कहीँ गएर फेरि ट्रान्सबिनमा बसिरहेको छ। सो पापलाई डिलिट गर्नु पनि होइन, इराडिकेट पनि होइन, एउटा शब्दै चलाउँ। यसको अल्टिमेट उद्देश्य चाहिँ पापलाई मार्नु हो, टु किल सिन। एउटा कुरा याद गर्नु, पापलाई बनाउने चाहिँ परमेश्वर हुनुहुन्न है। गॉड इज नॉट द ऑथर अफ सिन, सैतान इज द ऑथर अफ सिन। पापलाई लेख्ने चाहिँ सैतान हो। अब भन्छ हाउ, यसमा अलिकति मैले बताएँ, यो कम्प्लिट टिचिङ होइन, तर हरेक एउटा प्रश्न के हुन्छ भने परमेश्वरले पापै नबनाएको भए लन्ठै साग हुन्थ्यो त। अन्त यहाँ भित्र पनि हामीले परमेश्वरको गुडनेसलाई देख्नुपर्ने हुन्छ। एउटा कुरा याद गर्नु, परमेश्वरले नि एन्जल्स अथवा मान्छेलाई बनाउँदा जहिले पनि स्पेशली लुसिफरहरूलाई बनाउँदाखेरि परमेश्वरले तीनवटा आर्क एन्जल्सहरूलाई बनाउँदाखेरि परमेश्वरले फ्री विलको साथमा बनाउनु भएको थियो। तिमी जे पनि गर्न सक्छौ है नानी। उदाहरणको लागि मैले सजिलो भाषामा के भन्ने गरेको छु, हात त हातै हो भने त हैन, हात त के हो, हातै हो। यो हातले यसरी आशीष दिए पनि हुन्छ, यो हातले यसरी थप्पड दिए पनि हुन्छ, हात त हातै हो। यसलाई चलाउने कसरी, मैले यसलाई चलाउने कसरी, हात त हातै हो यसरी सुमसुमाए पनि हुन्छ, हात त हातै हो यसरी भुतलाए पनि हुन्छ। हात त के हो, परमेश्वरले ल भन, खुट्टा त खुट्टै हो भन त, यसको मुख्य काम के गर्नु हो, हिँड्नु हो, हिँड्नु हो। तर यो खुट्टाले कहिलेकाहीँ के पनि गर्छ, मान्छेले लात बजाउँछ नि। खुट्टाको इनिसियल फंक्शन परमेश्वरले के को लागि दिनु भएको, हिँड्नको लागि दिनु भएको। यो त जगजाहेर कुरा छ नि, सबले बुझेको कुरा छ। तर त्यो खुट्टाले लात लगाउँदैछ भनेदेखिलाई गल्ती कसलाई भन्नु, परमेश्वरलाई। परमेश्वर कस्तो तपाईले अंग बनाउनु पर्छ शरीरमा भन्नु त भएन नि। सिधै भन्नु हो भने गाडी दुर्घटना भयो भने, भिरमुनी गयो भने गाडी बनाउने साइन्टिस्टलाई गएर कुट्नु, इन्जिनियरलाई कुट्नु, तैँले कस्तो खालको गाडी बनाइस् भिरमुनी जाने। मलाई एकजना एक दिन एउटा साथीले सोध्यो, सर यो राखेको ठाउँमा गाडी चाहिँ किन बग्छ हौ? मैले भने भाइ सिम्पल कुरा हो, त्यो गाडीमा टायर हुन्छ त्यही भएर बग्छ, टायर साइड निकालेर राख्यो भने बग्दैन। गाडी भिरमुनी जाँदाखेरि गएर इन्जिनियरलाई कुट्नु मिल्यो, कसको गल्ती हो? त्यो चलाउनेको दोष हो नि त, भिरमुनीको लागि बनाएको होइन त्यो गाडी, हिँड्नको लागि बनाएको। त्यस्तै गरिन परमेश्वरले नि लुसिफर भित्र, यता मान्छे भित्र पनि, एडम भित्र पनि नि एउटा ब्युटिफुल कुरा के राखिदिनु भएको छ, फ्री विल। सबैले फ्री विल भन त, यसलाई के भनौँ, स्वेच्छा। भेरी गुड, पढेको भनेको पढेको हुन्छ हौ, स्वेच्छा। फ्री विल भनेको फेरि फोकटे विचार भनेको होइन है, हाम्रो त फ्री भन्ने बित्तिकै फोकटे आइहाल्छ, सित्तैमा होइन, स्वेच्छा। तिमीले आफ्नो छान्न सक्छौ। यो गिटार हो होइन, यसमा तार लगाएर तिमीले यसरी बजाउनु पनि त्यो तिमीलाई दिएको ट्यालेन्टलाई चलाउनु हो। यो गिटार हो, तिमीले यसलाई यसरी राखेर ढ्याङ्ग्रो जस्तो बजाउनु पनि तिम्रो इच्छा हो। हामीले भेट्यो भने ढ्याङ्ग्रो यस्तो बनाउँछ, हामीले भेट्यो भने ए गिटार यस्तो बनाउँछ। हामी इक्विपमेन्ट त त्यही हो, त्यहाँ पनि काठ हुन्छ। यु अन्डरस्ट्यान्ड? याद गर, पापलाई नि क्रिएट गर्ने चाहिँ परमेश्वर हुनुहुन्न। पाप चाहिँ वास्तवमा लुसिफरले नि परमप्रभुले दिनुभएको फ्री विललाई उसले मिसयुज गरेर उसले पापलाई आफै क्रिएट गरेको। रिमेम्बर, यसको लागि हामीले कहाँ पढ्नुपर्ने हुन्छ बाइबलको? अहिले त हामीसँग टाइम छैन, यशाया 14 मा पढ्नुपर्ने हुन्छ। सबजना यशाया 14 भन त, अनि इजिकियल 28 मा पढ्नुपर्ने हुन्छ। उसलाई त परमेश्वरले कस्तो राम्रो बनाएको थियो नि इजिकियल 28 मा। तर उसले के भन्यो, म परम प्रधानभन्दा माथि मेरो ठाउँ बनाउँछु, म तारामण्डलमा। त्यो यसको बेग्लै अर्थहरू छ, म यतातिर जान चाहन्न। आइजाया 14, एजिकियल 28। मुख त मुखै हो नि, यसले भात खाँदा पनि भयो, गाँजा तान्दा पनि भयो, जे गर्दा पनि भयो। खानेकुरा के हो त, नखाने कुरा के हो थाहा पाउनु पर्यो। परमेश्वरलाई दोष दिनु, कस्तो मुख बनायो परमेश्वर, खालि गाँजा मात्रै मान्छ यहाँहरूले त भन्नु भएन नि त। परमेश्वरलाई सिगरेट देखेकै तानु तानु लाग्छ मलाई भन्नु भएन नि त। भात हो नि त, खानुपर्ने खाना हो नि त, रोटी दाल दाल भात के दिने। शैतानले नि उसको फ्री विललाई लुसिफरले मिसयुज गरेर चाहिँ पापलाई जन्मा, यति भने मैले। अलराइट, अनि यो फेस्टको अथवा यो पासओभर, अनलिभन ब्रेड र फर्स्ट फ्रुटको चाडको एउटा उद्देश्य के अरे, पापलाई मार्नु, पापलाई के गर्नु, मार्नु। यस कारणले गर्दा एउटा कुरा। अब यहाँ अर्को कुरा बुझ, यो चाडको अर्थ यो हो परमेश्वरले मानिसलाई असाध्यै माया गर्छ, प्रेम गर्नुहुन्छ। आमेन। तर पाप सम्झिने बित्तिकै नि रिसाउनुहुन्छ, रिसाउनुहुन्छ। अंग्रेजीमा डरलाग्दो शब्द छ रिसलाई के भन्छ? एंगर। एंगर भन्दा पनि डरलाग्दो शब्द के छ? रात। WRATH रात। रात भनेको चाहिँ त्यो चाहिँ अब सुन्दै कस्तो हुन्छ रात। अब एंगर भन्दा त यसो फाटाकफुटुक रिसाको मात्रै सुन्छ, तर रात भनेको चाहिँ त्यसलाई चाहिँ नेपालीमा के भन्छ? क्रोध भन्छ नि। रिसाउनु र क्रोधमा चाहिँ फरक। क्रोधमा आयो भने चाहिँ नि मान्छेले के गर्छ? मान्छेलाई मार्दिन पनि सक्छ। रिसायो भने चाहिँ के हो त्यो भनेर त्यो चाहिँ रिसाएको हो। जस्तै उदाहरणको लागि म रिसाएँ भने चाहिँ के हो तेरो यो कपाल भन्न सक्छु, तर म क्रोधित भएँ भने चाहिँ यसको कपाल कैँचीले चाहिँ गाड्दिन पनि सक्छु। त्यसलाई के भन्छ? क्रोध भन्छ। रिमेम्बर, परमेश्वर पापसँग रिसाउनु मात्रै हुँदैन, उहाँ के हुनुहुन्छ? क्रोधित हुनुहुन्छ। He becomes wrathful. आरु दिया कुरा बुझ्दैछ नि? ओके। यस कारणले गर्दा एउटा वचनलाई पल्टाउनेछ हामी। यशाया 52:14 ले यसको व्याख्या गरेको छ। आइजाया 52 अनि भजन संग्रह 22:14 खोलिराख। यशाया 52:14 पढिदिनुहोस् त दिजामा। त्यसै गरी धेरै मानिसहरु शङ्क पर्नेछन्, उसको अनुहार चिन्नै नसकिने गरी उसको रूप मानिसको भन्दा ज्यादै बिग्रेको थियो। उसको भनेको येशू ख्रीष्टको अनुहार चिन्न नसकिने गरी मान्छेको भन्दा पनि बिग्रेको थियो। यसको मतलब परमेश्वरले त्यो दिन येशू ख्रीष्टमाथि आफ्नो के प्रकट गर्दै हुनुहुन्थ्यो? क्रोध प्रकट गर्दै हुनुहुन्थ्यो। यो नस्ता नि कुरा बुझ्दैछ? येशू प्रभुलाई त्यति डरलाग्दो दण्ड परमेश्वरले दिनुभएको चाहिँ वास्तवमा पुत्रसँग रिसाउनु भएको होइन, तर मान्छेले गरेको केसँग? पापसँग रिसाउनु भएको। सो उहाँको अनुहार यति साह्रो छटबिछट भयो। उहाँलाई सिम्पल तरिकाले मार्न पनि त सकिन्थ्यो नि त, इन्जेक्सन लगाएर मार्न पनि सकिन्थ्यो, मरे है पिता भनेर। देयर वर लट्स अफ अप्सन्स। उहाँले स्वर्गदूतलाई पनि पठाउन सक्नुहुन्थ्यो, तर उहाँले गर्नु भएन। मान्छेको लागि मान्छे नै पठाउनु भयो। वाट अ लभ। प्रेम पनि छ, क्रोध पनि छ। प्रेम सबले भन प्रेम, प्रेम। मलाई घृणा पापलाई। इज द क्लियर? भजन संग्रह 22:14 ले यो कुरा व्याख्या गरेको छ। म त पानी झै पोखिएको छु, म त पानी झै पोखिएको छु, र मेरा सारा हड्डीका जोर्नीहरू फुस्किएका छन्। मेरा मुटु मैन जस्तै भएको छ, मेरा आन्द्रा भुडीको बीचमा त्यो पग्लेको। 15 पनि पढाउ त। पखेटा झै मेरो बल टुटेको छ। पखेटा हो? खपटा झै, खपटा झै, खपटा झै मेरो बल टुटेको छ, र मेरो जिब्रो मेरो तालुमा टासिन्छ। मृत्युको माटोमा तपाईले मलाई पुर्याउनु। यो चाहिँ वास्तवमा दाउदको भजन हो, तर दाउदले यसलाई यो भजनमा कसलाई रिप्रेजेन्ट गर्दैछ? येशू ख्रीष्टलाई। तपाईले मलाई मृत्युको माटोमा पुर्याउनु भएको छ। यो स्क्रिप्चर इम्पोर्टेन्ट छ है। अनि अर्कोतिर सबले मलाई हेर, यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि नि परमेश्वरले नि हामीलाई उद्धार र मुक्ति दिनको निम्ति येशू प्रभुलाई चाहिँ पाप बनाउनु भयो भनेको छ। एउटा कुरा बुझ, यहाँनिर येशूलाई पापी बनाउनु भएन, तर उहाँलाई पाप बनाउनु भयो र उहाँलाई पाप बोकाउनु भयो। He carried our sin and went to the cross. राम्रो बुझाइ नानीहरू। त्यही भएर बप्तिस्मा दिने योहन्ना बप्तिस्मा दिँदै गर्दा को पनि आउनुभयो, को पनि आउनुभयो, येशू ख्रीष्ट डुब्नलाई आउनु भयो। पानीको छिटकाउ लिनलाई होइन, उहाँ के गर्नलाई आउनुभयो? डुब्नलाई आउनु भयो। त्यति बेला योहन्नाले के भनेको छ? होइन प्रभु, मैले तपाईँलाई बप्तिस्मा दिने होइन, बरु तपाईँले पो मलाई दिनुपर्छ भन्दाखेरि प्रभुले होइन, यसरी नै सबै धार्मिकता पुरा हुन दिनुपर्छ। त्यो दिन योहन्नाले येशू प्रभुलाई बप्तिस्मा दिन किन नमाने गरे? किनभने नि योहन्नाले नि त्यो दिन राम्रो बुझाइ बप्तिस्मा दिने योना कुरा गरेको मैले जॉन दी बैप्टाइजर ले यीशु प्रभुलाई बप्तिस्मा दिन नमान्नुको एउटा कारण चाहिँ के थियो भने नि त्यो दिन चाहिँ यूहन्नाले यीशु प्रभुको शिरमा हात राखेर कसको शिरमा हात राखेर यीशु प्रभुको शिरमा हात राखेर उहाँलाई डुबाएर बाहिर निकाल्नु पर्थ्यो। त्यसकारणले गर्दा बप्तिस्मा चाहिँ कचौरोडा पानी लिएर पिता पुत्र पवित्र आत्माको नाममा यो बप्तिस्मा होइन। बप्तिस्मा चाहिँ डुब्नु पर्छ। योहन्नाले के गरेर पहिला यीशु ख्रीष्टको शिरमा हात राखेर गहिरो कुरा छ परमेश्वरको पुत्रको शिरमा हात राख्नु नट जोक योहन्नालाई थाहा थियो त्यो कुरा डरलाग्दो कुरा हो भनेर तर योहन्नाले हात राख्नै पर्थ्यो किनभने प्रब्लम धार्मिकता पूरा हुन पर्छ। योहन्नाले यीशु ख्रीष्टको शिरमा हात राख्दै गर्दा के भयो मानिसको पाप कसमा सर्यो यीशु ख्रीष्टमा सर्यो उहाँले पाप बोक्नु भयो अनि त म डुब्नु भयो त भनेको अब म डुब्दैछु मतलब म के गर्दैछु मर्दैछु अनलिभन ब्रेड हुँदैछु म र फेरि डुबेर उहाँ फुत्तै निस्किनु भयो फर्स्ट फ्रुट हुनु भयो पहिल्यै बाप्तिजममै बौरनेमा बौरी उठ्नेमा पहिलो अनि उहाँ बौरी उठ्ने बित्तिकै को देखा पर्नु भयो सिनमा पवित्र आत्मा पेन्टिकस्ट 50 दिन पछि अब यसको बारेमा पछि आउँछ हाम्रो द फिस्ट अफ विक्स भन्छ साताहरूको चाड डरलाग्दो छ यसको पवित्र आत्मा सँगसँगै देखा पर्नु हुन्छ ए यु अन्डरस्ट्यान्ड बुझ्दैछ कुरा अब योहन्नाले त्यसो गरे नि त अनि योहन्नाको बारेमा यीशु ख्रीष्टले के भन्नु भएको छ थाहा छ बाइबलमा खोज्नुपर्छ हामीले मलाई एक्ज्याक्ट रेफरेन्स थाहा भएन तर मत्तीमै हुनुपर्छ या लुकामा हो योहन्नाको बारेमा प्रभुले के भन्नु भएको छ मानिसको गर्भबाट आमाको गर्भबाट जन्मिएको मानिसहरू मध्ये योहन्ना भन्दा महान कोही पनि छैन भन्नु भएको छ प्रभुले। योहन्ना भन्दा महान कोही पनि छैन यहाँ राम्रो बुझ्नुपर्ने कुरा। योहन्ना फेरि को हो योहन्ना चाहिँ कसको इन्कार्नेसन हो कसको एलियाको खास्टो हो एलिसामा एलिसाको खास्टो चाहिँ योहन्नामा आएको थियो। यसको बेग्लै टिचिङ छ मेरोमा छ त्यसको आज म तेह्र तर यति मात्रै भन्दाखेरि मैले र योहन्नाको खास्टो कसमा यो ऋतुमा हाम्रोमा आमेन त्यो छ प्रक्रिया पनि अनि यीशुले भन्नुभयो आमाको पेटबाट जन्मेको व्यक्ति चाहिँ योहन्ना भन्दा माथि कोही पनि महान छैन। त्यो दिन चाहिँ योहन्नाले के गर्दै थियो सुन अब त्यो दिन चाहिँ योहन्नाले बप्तिस्मा दिनुभन्दा पहिला योहन्नाले चाहिँ के गर्दै थियो भन्दाखेरि पहिलाको मान्छे वर्तमान मान्छे र उपछि आउने मान्छे तिनैवटाको पुस्ताको जम्मै पाप चाहिँ उसले बोकेर त्यो पाप कसलाई बोकाउँदै थियो यीशु ख्रीष्टलाई बोकाउँदै थियो। इज द्याट क्लियर अनि ब्याप्टिजम भइसक्यो प्रभुको नभए प्रभुले बप्तिस्मा लिनुपर्ने जरुरी थिएन डुब्नु पर्ने तर उहाँले प्रतीक देखाउनु भयो म यसरी नै मर्छु र 3 दिन 3 रात पृथ्वीको गर्भमा बसेर म के गर्छु बौरी उठ्छु फर्स्ट फ्रुट हुन्छु म त्यही दिन अगमनी पुरा हुँदै थियो। द्याट इज वाइ बाइबलले हामीलाई यसरी भन्छ 2 कोरिन्थी 5:21 2 कोरिन्थियन्स 5:21 2 कोरिन्थियन्स 5:21 पढौं त हामी उहाँमा परमेश्वरको धार्मिकता हुन पाऊँ भनेर पापै के थाहा नपाउनु हुनेलाई पनि उहाँले हाम्रा निम्ति के तुल्याउनु भयो पाप तुल्याउनु भयो। लुक एट मी मलाई सुन्नुहोस् पाप तुल्याउनु भयो। यसकारणले गर्दा त गेतसेमनीको बगैँचामा यीशु प्रभुले के भन्नुभयो हे पिता सम्भव भए यो कचौरा मबाट हटाइदिनुहोस् भन्नुभएको चाहिँ म क्रुसमा मर्नु नपरोस् भनेको होइन। कतिले त्यसरी इन्टरप्रेट गर्छ ला प्रभुले क्रुसमा मर्नु साह्रो परेर होला पिटाइ खानु त्यो त उहाँ त्यसको लागि त हि वाज वर्षौंदेखि प्रिपेड हुनुहुन्थ्यो तर उहाँ के को लागि चाहिँ प्रिपेड हुनुहुन्थेन, पापको लागि चाहिँ प्रिपेड। किनभने त्यो बेलका नि पापको इन्टेन्सिटी यति साह्रो बढेर गयो। उहाँ जसै क्रुसमा जाँदै हुनुहुन्थ्यो पापको इन्टेन्सिटी बढ्दै थियो। अनि उहाँले भन्नुभयो यो कचौरा चाहिँ हटेदेखि हुन्थ्यो। के को कचौरा? पापको कचौरा। मानव जातिले नि विगतमा वर्तमान र भविष्यमा गर्न सक्ने जम्मै गरेका पापहरूको कचौरा यति बेगमा भरिएको थियो नि, अनि उहाँले चाहिँ पिउन पर्थ्यो। त्यो कचौरा पिएर मात्रै त्यो दिन चाहिँ उहाँमाथि दण्ड पर्दै गरेको चाहिँ परमेश्वरले पापलाई दण्ड दिँदै हुनुहुन्थ्यो। तर इन बडी इन पर्सन चाहिँ त्यो दण्ड कसले बोक्दै हुनुहुन्थ्यो? येशू ख्रीष्ट। यो भन्दै गर्दा यीशु प्रभुले आराधना गर्न मन परेन। अलराइट। अनि यसलाई चाहिँ नि बाइबलको भाषामा भन्ने भनेको चाहिँ यो चाहिँ येशू ख्रीष्ट चाहिँ मेरो एटोनमेन्ट हुनु। सोच एटोनमेन्ट भन त, एटोनमेन्ट भन त, प्रायश्चित भन त। भनेको त्यो भनेको चाहिँ म मर्नु पर्ने तर मेरो बदली उहाँ प्रायश्चित हुनुभयो। वाट अ जॉय। अनि अंग्रेजीमा अर्को पनि शब्द भन्छ प्रोपिटिएसन भन त। प्रोपिटिएसन भनेको चाहिँ फुल पेमेन्ट। उहाँले त्यो दिन चाहिँ पापको लागि तिर्नु पर्ने जम्मै मूल्य के गरिदिनु भयो? चुकाइदिनु भयो, तिरिदिनु भयो। अनि उहाँ हाम्रो निम्ति के बनिनु भयो? पाप बनिनु भयो। येशू प्रभु मेरो निम्ति के बन्नु भयो? पाप बनिनु भयो। पापी होइन है। पापी त को? हामी हो। यो कुरा बुझ्दैछ नि? परमेश्वरले एकातिर प्रेममा अर्कोतिर रिसमा दण्ड दिँदै हुनुहुन्छ येशू ख्रीष्टलाई मान्छेको निम्ति। उहाँलाई हाम्रो एटोनमेन्ट बनाएर हाम्रो प्रोपिटिएसन बनाएर उहाँले दण्ड दिँदै हुनुहुन्छ। हिब्रू 2:17-18 एकचोटि हामी हेर्नेछौँ। हिब्रू 2:17-18, रोमी 3:25, हिब्रू 2:17-18। यसकारण मानिसहरुका पापको प्रायश्चित गर्नलाई, पापको के गर्नलाई? प्रायश्चित गर्नलाई, एटोनमेन्ट हुनलाई, पापको बदली हुनलाई। परमेश्वर सम्बन्धको कुरामा वहाँ कृपालु र विश्वासयोग्य प्रधान पुजारी हुनलाई सबै कुरामा आफ्ना भाइहरु जस्तै उहाँलाई बनिनु पर्यो। किनकि आफै परीक्षित भई सासमा भोग्नु भएकोले परीक्षित हुनेहरूलाई उहाँले के गर्न सक्नुहुन्छ? सहायता गर्न। उहाँ आफै भाइहरु जस्तै भनेको हामी जस्तै हुनुभयो। उहाँ परीक्षामा पर्नुभयो तर पाप चाहिँ गर्नु भएन। तर उल्टा के हुन्छ? मान्छे चाहिँ परीक्षामा पनि पर्छ, कहिलेकाहीँ पाप पनि गर्छ। त्यस कारणले गर्दा हामीलाई धार्मिक येशू चाहिन्छ। रोमी 3:25, जसलाई परमेश्वरले उहाँको आफ्नो धैर्यको बखतमा अघिबाट गरेका पाप कर्मको वास्ता नगरेर आफ्नो धार्मिकता देखाउनको निम्ति उहाँको रगतले विश्वासद्वारा प्रायश्चित हुनलाई अगाडि सार्नुभयो। येशूको रगतले, कसको रगतले? येशूको। के हुनलाई? हामी प्रायश्चित हुनलाई। भनेको हामीले गरेको पाप मेटिनलाई, हामी मर्नु पर्ने ठाउँमा मर्नु भयो। प्रायश्चित भनेको त त्यो, एटोनमेन्ट भनेको त त्यो। जस्तै उदाहरणको लागि पुरानो नियममा हेर्ने हो भनेदेखिलाई, राम्रो सुन मलाई, लुक एट मी, पुरानो नियममा हेर्ने हो भनेदेखिलाई 3वटा मन्दिरको भाग थियो। के? बाहिरी चोक, भित्री चोक र पवित्र स्थान र महापवित्र स्थान। परमेश्वरले मान्छेलाई त्यसरी बनाउनु भएको छ। बाहिरी चोक भनेको के हो? शरीर। पवित्र स्थान भनेको सोल हो हाम्रो। महापवित्र स्थान भनेको चाहिँ स्पिरिट हो। अनि पुरानो नियममा जब यीशु प्रभु मर्नु भएको थिएन, वर्षमा एकचोटि प्रधान पुजारीले के गर्नु पर्थ्यो? एउटा बोकालाई शिरमा हात राखेर त्यसलाई विल्डरनेसमा पठाउनु पर्थ्यो। यसको अर्थ पछि हामी खोलौँला। मरुभूमिमा पठाउनु पर्थ्यो। तर अर्कोलाई चाहिँ उसले काटेर रगत लिएर ऊ कहाँ जान्थ्यो? महापवित्र स्थानमा जान्थ्यो। प्रायश्चितको रगत भनेको म मर्नुपर्ने ठाउँमा एउटा पशु बलि भएको छ, त्यसको रगत। तर नयाँ नियममा चाहिँ त्यही कुरालाई पुरा गर्नको लागि येशू प्रभु मेरो प्रायश्चित भएर मर्नुभयो। अनि येशू प्रभुले कलवरीको क्रुसमा प्राण त्याग्ने बित्तिकै बाइबलले भन्छ पहिलो घटना के घट्यो? मन्दिरको पर्दा शिरदेखि टुप्पोसम्म च्यातियो। अब भनेको चाहिँ बोकाको रगत लिएर वर्षमा एकचोटि पुजारी आइरहनु पर्दैन, तर प्रत्येक मान्छे चाहिँ अब येशू ख्रीष्टको रगतको कारणले गर्दा सिधै पवित्र स्थानमा परमेश्वरलाई भेट्न जान सक्छ। द्याट मिन्स जीसस माई एटोनमेन्ट। सबैभन्दा जीसस Jesus, Jesus. Loudly, Jesus. Jesus. My atonement. My atonement. Yesu. Yesu. Mero. Mero. Prayashchit. Prayashchit. मैले गर्नु पर्ने. मैले गर्नु पर्ने. अथवा मैले भोग्नु पर्ने. मैले भोग्नु पर्ने. दण्ड. दण्ड. उहाँले भोग्नु भयो. उहाँले भोग्नु भयो. येशू प्रभु. येशू प्रभु. मेरो प्रायश्चित. मेरो प्रायश्चित. Is that clear? ठीक छ कुरा? कुरा ठीक छ नि? अनि यस कारणले गर्दा यो बुझ्नु पर्छ कल्भरीको क्रुस चाहिँ नि त्यो ड्रामा होइन पैसन अफ द क्राइस्टमा देखाएको जस्तो जीसस लिममा देखाएको जस्तै त्यो चाहिँ उनीले के गरेको त्यो हिरोहरूले के गरेको नाटक गरेको नि एक्ट प्ले गरेको मात्रै हो येशू प्रभु चाहिँ रियली मर्नु भएको आमेन जानिर चाहिँ कल्भरीमा दुईटा कुरा देखिन्थ्यो लिसन क्रुसमा दुईटा कुरा देखियो कल्भरीको क्रुसमा दुईटा कुरा देखियो एउटा चाहिँ परमेश्वरको रिस देखियो परमेश्वरको रिस मात्रै होइन के देखियो क्रोध को माथि पाप माथि को द्वारा येशू ख्रीष्ट द्वारा इज दैट क्लियर प्रभुको चाहिँ प्रशंसा गर्नु मन परेन वाह यो भन्दै गर्दा म प्रभुको उपस्थितिलाई महसुस गर्दै छु ठाउँमा हालेलुया हे दुईटा कुरा देख्यो एउटा परमेश्वरको क्रोध देख्यो भने अर्कोतिर चाहिँ ख्रीष्ट येशूको real suffering that's not the drama about suffering that's the real suffering त्यसलाई यशाया 53 को 10 र 11 ले पुष्टि गर्छ यशाया 53 53 10 अनि 11 आइजाया 53 10 and 11 तापनि उसलाई चोट पार्न परमप्रभुको इच्छा भयो उनलाई चोट पार्न परमप्रभुको इच्छा भयो उहाँले उसलाई दुःखमा पार्नु उहाँले उसलाई अर्थात यीशु प्रभुलाई दुःखमा पार्नु भयो जब उसले आफैलाई पापको निम्ति बलिदान गर्छ तब उसले आफ्नो सन्तान देख्नेछ उसले आफ्नो दिन बढाउनेछ अनि परमप्रभुको इच्छा उसमा पूरा हुनेछ याद गर्नुपर्ने कुरा कल्भरी क्रुस चाहिँ नि येशू प्रभुको सफरिङको रियल एक्सपिरियन्स मात्र होइन येशू प्रभुले त्यो दिन चाहिँ नरकलाई पनि एक्सपिरियन्स गर्नुभयो भन्छ हेल चाहिँ नरक चाहिँ कति डरलाग्दो र शक्तिशाली छ भन्ने कुरा प्रभुले त्यो दिन डेथलाई चाट्नु भयो नत्र भने चाहिँ हामी प्रत्येकजना नरक जानुपर्ने हुन्थ्यो अनि एउटा कुरो मैले अघि भने परमेश्वरले नि अहिले भर्खरले वचनबाट हेर्यौं परमेश्वरले कल्भरीमा डिल गर्नुभएको कुरा चाहिँ नि उहाँले एउटा कुरा थियो उहाँले पापलाई घृणा गर्नुहुन्थ्यो अनि उहाँले नि आदमले कमाएको रोमी 5 मा पनि यो कुरा भनेको छ आदमले कमाएको पापलाई चाहिँ उहाँले डिलिट मात्रै होइन के गर्न चाहनुहुन्थ्यो पुरा मार्न चाहनुहुन्थ्यो सबले भन्नुस् त गॉड किल्ड एडमिक नेचर एडमिक सिन अन कल्भरी यसरी भन्नु परमेश्वरले कल्भरी क्रुसमा आदमबाट आएको प्रकृति अनि पापलाई मार्नु भयो आमेन के गर्नु भयो मार्नु भयो दैट इज वाइ गहिरो कुरा भन्दै छु यहाँनिर लुक एट मी क्रुस भन त क्रुस भनेको चाहिँ नि आजसम्म तिमीहरूले येशू ख्रीष्टको मृत्यु मात्रै बुझेको थियो भने आज नयाँ कुरा बुझ्नु क्रुस भनेको चाहिँ येशू ख्रीष्टको मृत्यु मात्र होइन क्रुस भनेको चाहिँ पापको मृत्यु आमेन दिस इज भेरी पावरफुल येशू क्रुस भनेको चाहिँ के रे कल्भरीको क्रुस भनेको चाहिँ केको मृत्यु हो कम अन से लाउडली केको मृत्यु हो पापको मृत्यु येशू प्रभुको मृत्यु होइन येशू प्रभुको मृत्यु त पास ओभर मात्रै थियो निहु मात्रै थियो उहाँ त के रे अनलिभन ब्रेड भएर गाडिँदै हुनुहुन्थ्यो अनि पहिलो फ्रुटको रूपमा बौरी उठ्दै हुनुहुन्थ्यो तर त्यो दिनदेखि पाप चाहिँ कहिले बौरी उठ्न सकेन यसैले जो येशू ख्रीष्टमा आउँछ येशू ख्रीष्टको नाममा विश्वास गर्छ बाइबलले भन्छ उसको उद्धार हुन्छ अनि उसले अनन्त जीवन पाउँछ बिकज द सिन डाइड किनकि पाप मर्यो सबले भन्नु पाप मर्यो येशू प्रभु मर्नु भएको होइन है सो आई थिंक यो न्यू सिजनमा नि नयाँ गीत लेख्नुपर्छ हामीले वी रोट अबाउट जीसस डेथ बट वी डिडन्ट राइट अबाउट द सिन्स डेथ येशूको मृत्युको बारेमा धेरै गीत लेख्यौं हामीले तर पापको मृत्युको बारेमा गीत लेख्नु अब पापलाई नि पाप मर्यो भनेर गीत लेख्नुपर्छ हाम्रो सेम भाइले सुन्दै हुनुहुन्छ भने गीत लेख्न थाल्नुस् है। अब पाप मर्यो, अब पाप मर्यो, अब के भयो? पाप मर्यो। मजाको गीत लेख्नु भएको छ नि रोहित दाजुले, सुनेको? त्यो गीतको शब्द मलाई आइरहेको छैन, भित्र चाहिँ आयो। धर्मी हुन्छ टाढाको स्वर्ग आफ्नै घर हुन्छ, के पो? मुक्ति छ आज क्रुसमा दुई चोरहरूको माझमा, चिरिएको मुटु भत्किएको शरीर। यो गीत बडो मजाको छ, रोहित दाजुको पुरानो गीत हो, मन पर्छ मलाई। हातकी लामा मेरै नाम लेखेर अनन्तसम्मको माया दिएर, झुन्डिए आज क्रुसमा, झुन्डिए आज क्रुसमा स्वर्ग धरतीको माझमा। यु सी, रिमेम्बर, आज हामीले नयाँ कुरा सिक्यौँ। क्रस मिन्स नट ओन्ली क्राइस्ट डेथ, इट इज सिन्स डेथ। कलवरीको क्रुस भनेको चाहिँ येशू ख्रीष्टको मृत्यु मात्र हो, त्यो पनि तर येशू प्रभु मर्दै गर्दा चाहिँ नि उहाँले पापलाई मार्दै हुनुहुन्थ्यो। अब नेक्स्ट लेभल हेरौँ। नेक्स्ट लेभल चाहिँ म मर्नुपर्छ। हेलो, को मर्नुपर्छ? म मर्नुपर्छ। आई निड टु डाई। सबले भन, डेथ टु सिन। पापको लेखी मरेको भन त, अथवा पाप गर्न म मरेको छु। अब मरेको मान्छेले के गर्दैन? पाप गर्दैन, पापको लेखी मरेको छु। त्यही भएर हामीले गीत पनि गाउँछौँ नि, म ख्रीष्टसँग क्रुसमा के टाँगिएको छु। त्यसपछि के छ? अब उपरान्त जिउने म होइन तर ख्रीष्टमा जिउनु हुन्छ, म मरेर जिउँछु। आमेन। गलाती 2:20, गलाती 2:20। अब उसो म जिउने होइन तर क्रिस्ममा जिउनुहुन्छ, किनकि म क्रिस्टसँगै क्रुसमा टाँगे। त्यो भनेको आई एम डेड टु सिन भनेको। कसो अरे? आई एम डेड टु सिन। म पापको लेखी के भएको छु? मरेको छु। डेड टु सिन शब्दले रोमी 6:6 खोलौँ त। रोमी 6:6, रोमी 6:6-11 आमाले पढिदिनु होला। रोमी 6:6-11। कम अन। पापको शरीर रद्दी तुल्याउन हाम्रो पुरानो मानिस। ओके ओके ओके। पापको शरीर रद्दी तुल्याउन हाम्रो पुरानो मानिस, उहाँसँग क्रुसमा टाँगिएको जानेर, उहाँसँग के भएको जानेर, उहाँसँग क्रुसमा टाँगिएको थाहा पाएर हामी फेरि के को बन्धनमा नहौ? पापको बन्धनमा नहौ। किनकि उहाँ जो मर्नु भयो पापबाट के ठहरिनु भएको छ? धर्मी ठहरिनु भएको छ। आमेन। त्यहाँदेखि तर यदि हामी ख्रीष्टसँग मर्यौं भने त उहाँसँग जिउने पनि छौँ भन्ने विश्वास गर्दछौँ। यो जानेर कि ख्रीष्ट मुर्दाबाट बिउतिएर फेरि मर्नुहुन्न, मृत्युको फेरि उहाँमाथि के हुँदैन? राज्य हुँदैन। सुनेको छ कहिले यीशु प्रभु फेरि मर्न आउनुहुन्छ अरे भनेको? वन्स डाइट फर अल फर इटर्निटी। नेक्स्ट, किनकि जुन मृत्युमा उहाँ मर्नुभयो त्यसमा के को लागि? पापको लेखी एकैपल्ट मर्नुभयो। हालेलुया। तर जुन जीवनमा उहाँ अब जिउनुहुन्छ, परमेश्वरको लेखी जिउनु हुन्छ। 11, यसै गरी तिमीहरूले पनि आफू आफूलाई पापको लागि के गरेको? मरेको। तर ख्रीष्ट येशूमा परमेश्वरको लेखी जिउँदै भएको ठाना। तिम्रो आफ्नो शरीरलाई के गरिदिहाल? जिउँदो बलिदान गरिदिहाल। रोमी 12:1-2 यहाँ पुरा हुन्छ। वी आर डेड बट वी आर लिभिङ। हामी जिउँदै छौं तर मरेका छौं, हामी मरेका छौं तर के छौं जिउ, तर के को लेखी चाहिँ मरेको हामी? पापको लेखी। अनि योहन्नाले भनेको छ परमेश्वरको बालकले के गर्दैन? पाप गर्दैन भनेको छ। घरिघरि पाप गर्दैन, मजाको कुरा। यदि उसले पाप गरिहाल्यो भने पनि अघि हामीले एउटा वर्ड हेरेका छौं, येशू ख्रीष्ट मेरो के हुनुहुन्छ? एटोनमेन्ट हुनुहुन्छ, प्रायश्चित। एभ्री डे, दैट इज वाइ एभ्री डे द ब्लड अफ जीसस। हरेक दिन हाम्रो एउटा एडभोकेट हुनुहुन्छ, बाइबलले भनेको छ। अब लास्ट एउटा स्क्रिप्चरलाई हामी हेरेर, बडो बडो मजाको स्क्रिप्चर छ यो, यो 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 स्क्रिप्चरले साह्रो मिठो कुरा खोल्छ। यो चाहिँ अब 2 कोरिन्थी 7:1। वचनले काम गर्दैछ, आमेन। अब पाप गर्नु मन लाग्छ घरिघरि? लाग्दैन नि हौ। अलाइभ टु सिन होइन, हामी डेड टु सिन हो। आमेन, आमेन, हेलो, यस। 1 कोरिन्थी 2:7 सबले खोला त। आमीन। 2 कोरिन्थी 7:1, सरी 2 कोरिन्थी 7:1। यसकारण हे प्रिय हो, यस्तो प्रतिज्ञा भएको कारणले गर्दा शरीर र आत्माका सबै किसिमका अशुद्धपनाहरूबाट हामी आफैलाई के पारौं? एकछिन, हामी आफैलाई के पारौं? कुन चाहिँ चाड आउँदैछ यहाँनिर? कुन चाहिँ फिस्ट? कम अन, अनलिभेन्ट। सो भनेपछि चाड सिद्धिएछ? चाड पुरानो नियममा सिद्धियो छैन त अन्त। खमीर निकाल, अशुद्धपन निकाल, आफूलाई फुल्याउने घम। खमीरले के गर्छ? फुल्याउँछ। अनि भन्छ नि घमण्ड, घमण्ड फुल्छ अरे कि फल्दैन अरे। घमण्ड के गर्छ अरे? फुल्छ तर फल्दैन। फल्नुको लागि चाहिँ फस्फुट हुनु पर्यो नि त। ए अनलिभन्ट, नभए त लिभन्ट भन्दा कुहे कुहेको हुन्छ फेरि जीवन, त्यो मान्छे जाग्दैन। सो सबै अशुद्धपनबाट आफूलाई के गर? शुद्ध पर। अनि त्यसपछि के गर? नेक्स्ट लेभल, परमेश्वरको के राखेर? डर राखेर। कोरोना भाइरसको डर राखेर हो? के को डर राखेर? परमेश्वरको डर राखेर पवित्रतालाई। आम्बो, यो चाहिँ सिक्किमको भाषा है, आम्बो भनेको छ। पवित्रतालाई पनि के गर? पर्फेक्ट बनाऊ। होलिनेस टु कम्प्लिटनेस, पर्फेक्सन। गहिरो कुरा छ। यहाँ सुन, यसलाई यसरी बताऊ, मैले यसरी बताऊ, यसरी बताऊ, यसरी भनौँ। प्रतिज्ञा भएको हुनाले, फलो मी, प्रतिज्ञा भएको हुनाले शरीर र आत्माका, आत्मामा प्राण पनि पर्छ होला यो शब्दमा। यसको बारेमा म अर्को सिरिजमा बताउँछु तिमीलाई। ओके, शरीर, आत्मा र प्राणमा भनौँ न, शरीर, आत्मा र प्राण सबै किसिमका अशुद्धपनाबाट पहिला हामी शुद्ध पार्छौँ। ठिक छ। ओके, त्यस पछाडि भन त, त्यस पछाडि परमेश्वरको डर राख्दै अशुद्धताबाट पवित्र हुन्छौ। अनि त्यो पवित्रतालाई अझ सिद्ध बनाउँछौ। आमेन। 3 वटा लेभल छ यहाँनिर। पहिलो लेभल के हो? अशुद्धपना, जहाँबाट हामीले आफैलाई के गर्छौं? शुद्ध पार्छ। अनि बाइबलले भन्छ शुद्ध पार्ने तरिका के हो? मेन्टेन प्रोटोकल। आफूलाई शुद्ध कसरी पार्ने? तितेपातिर पानी छर्किने? कम अन। ओके, यो 3टा कुरा बुझिहालौँ। पहिलो प्रोसेस के रहेछ? अनलिभन ब्रेडमा आफूलाई शुद्ध पार्नु। शुद्ध कसरी पार्ने बताउँछु। नम्बर 2, त्यो शुद्धताबाट कहाँ जाने? पवित्रतामा, परमेश्वरको डर राख्दै। केमा? भनेपछि यसलाई यसरी पनि बुझ्दा भयो, पवित्र हुनु हो भने चाहिँ परमेश्वरको के राख्नु पर्दो रहेछ? सिम्पल। परमेश्वरको डर राखेपछि पाप गर्दैन, पाप नगरेपछि ऊ शुद्ध भइहाल्छ, शुद्ध भएपछि पवित्र हुन्छ। अनि त्यो पवित्रतामा मात्रै बसेर भएन, फेरि त्यो पवित्रतालाई के गर्न पाउनुहुन्छ, त्यसलाई पर्फेक्ट पनि बनाउन पाउनुहुन्छ। फेरि कहिले कुरा छ, अब शुद्ध कसरी पार्ने, छोटकरीमा पहिले योहन्ना 1 अध्याय, पहिले योहन्ना 1 अध्याय, भेट्यो 1:7। पहिला के भनेछ पढौं त, जस्तो उहाँ ज्योतिमा हुनुहुन्छ हामी पनि ज्योतिमा हिँड्छौँ भने त एउटासँग अर्कोको संगति हुन्छ। त्यहाँदेखि र उहाँका पुत्र येशूको रगतले हामीलाई सब पापबाट के गर्छ, शुद्ध पार्छ। 8 ले भन्छ यदि हामीमा पाप छैन, अब यदि ममा पाप छैन, अशुद्धपन छैन भनी भन्छौँ भने त आफैलाई के गर्छौँ। अस्ति मैले सिकाएको थिएँ नि, सबैभन्दा मान्छे फेथफुल चाहिँ कोसँग हुनुपर्छ, आफूसँग हुनुपर्छ। मान्छेलाई त जोत्न सकिन्छ अंकल बजार गएको भनेर, तर आफैलाई त जोत्नु सक्दैन। पापा म के अरे म प्रोजेक्ट वर्क गरेर आएको नि भन्न सकिन्छ, तर उसले कुन वर्क गरेको त उसलाई थाहा हुन्छ नि। फेरि म यहाँ पनि भन्दैछु न, परमेश्वरलाई न त्यो त झुकाउने कुरै छैन त्यसमा त, तर झुकिनु चाहिँ तिमी झुकिन्छौ जिन्दगीमा आफैसँग फेथफुल भएन भने। सो आफैलाई धोका दिन्छौँ र के हुँदैन, हामीमा सत्य हुँदैन भने बाइबलले भन्छ। अब 9 ले शक्तिशाली कुरा भन्छ, यहाँ प्रोसेस बताएको छ। यदि हामीले आफ्ना पापको स्वीकार गर्यौं, पापलाई के गर्यौं भने स्वीकार, दैट इज द प्रोसेस। शुद्ध हुने प्रोसेस, पहिलो प्रोसेस के हो, पापलाई एक्सेप्ट गर्नु, कन्फेस गर्नु। नम्बर 2 हाम्रो पाप क्षमा गर्न र हामीलाई सबै अधर्मबाट के पार्नलाई, शुद्ध पार्नलाई येशू ख्रीष्ट के हुनुहुन्छ, विश्वास योग्य र धर्मी हुनुहुन्छ। यो चाहिँ हाम्रो एभ्रीडे प्रेयर हुनुपर्छ, भनेको एभ्रीडे पाप गर्नुपर्छ भनेको होइन है। एभ्रीडे हामीलाई जब पापको बोध हुन्छ, पापको ज्ञान हुन्छ, पहिले आउन 1:9 हाल्नुपर्छ, प्रभु म मेरो अधर्मलाई के गर्छु मानिलिन्छु, मैले गल्ती गरेको छु प्रभु, पाप गरेको छु प्रभु, अनि तपाईँको रगतले मलाई शुद्ध गर्नुहोस्। यो चाहिँ एभ्रीडे प्रोसेस हुन्छ। येशूलाई ग्रहण गर्नु, स्वीकार गर्नु चाहिँ एउटा प्रोसेस हो, तर पापलाई स्वीकार गर्नु चाहिँ एभ्रीडे प्रोसेस हो, किनकि एभ्रीडे पाप गर्ने सम्भावना रहन्छ। स्टिल वी आर डेड टु सिन, तर पापले हाम्रो जीवनमा मौका हेरिबस्छ। त्यही भएर त पिताले भन्नुभयो पापले ढोकिबस्छ, कारण सतर्क भएर जियो।